सबैले भने यो दुईटा सेम हो कि डिफरेन्ट हो? डिफरेन्ट हो। ओके ल, डिफरेन्ट हो भने मैले भर्सेस लेख्दिएँ ल। त्यसपछि सेजाइटल सेक्सन भर्सेस फ्रन्टल सेक्सनमा के फरक होला? मतलब यो जुन एउटा यति माना कि एउटा प्याटर्न हो हैन, बडीलाई चाहिँ कट गर्ने। सेजाइटल सेक्सन भनेको ठ्याक्कै सपोज दिस इज वान बडी हैन, यो बडीलाई चाहिँ हैन, यो बडीलाई चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ बिचबाट चाहिँ यसरी कट गर्ने है, एउटा केही सर्टेन ब्लेड लियो अथवा त्यस्तै इक्विपमेन्टले कट गरिदिने है। अर्को आउँछ फ्रन्टल सेक्सन। फ्रन्टल सेक्सन भन्नाले हैन, फ्रन्टल सेक्सन भन्नाले यसरी कट गर्ने कि सपोज दिस इज वान ब्लेड हैन, यसलाई चाहिँ यसरी कट गर्ने। यतिखेर चाहिँ ठ्याक्कै तिम्रो मान स्कल भयो हैन, स्कलको हाफबाट कट गर्ने के। हाफ भन्नाले नाकलाई लिने गरी हाफ हैन, नाकलाई लिने गरी हाफ कट गर्ने त्यो सेजाइटल सेक्सन भयो हैन। अनि सिम्पली एउटा आधा पार्ट चाहिँ पछाडी, आधा पार्ट चाहिँ अगाडि हैन, तिम्रो चाहिँ हरेक कुरा नाक पनि आउँछ, आँखा पनि आउँछ हैन, मुख पनि आउँछ, त्यो भयो तिम्रो फ्रन्टल सेक्सन है। मैले यो बुझाउन सके कि सकिन हैन, बुझ्न सकिरहेको छ? जस्तै सपोज दिस इज वान स्कल, यो स्कललाई हैन, स्कलको ठ्याक्कै आधाबाट हैन, आधा इन द सेन्स कि हाफ आधा, एउटा आँखा यता पर्ने गरी, एउटा आँखा यता पर्ने गरी हैन, हाफ नाक यता पर्ने गरी, हाफ नाक यता पर्ने गरी, यो चाहिँ सेजाइटल सेक्सन भयो है। तर सबै हैन, यो आँखा पनि पर्यो, दुईटा आँखा, नाक पनि परेको छ, मुख पनि परेको छ, तर यो आधा मात्रै छ, हाफ मात्रै छ हैन, त्यो चाहिँ फ्रन्टल सेक्सन भयो है। सो योमा चाहिँ कन्फ्युज नहुने, फ्रन्टल सेक्सन, सेजाइटल सेक्सन। ट्रान्सभर्स सेक्सन भनेको के हुन्छ होला? ट्रान्सभर्स सेक्सन भनेको सिम्पली हैन, सपोज दिस इज वान बडी, यो बडी हो भने यो बडीलाई यहाँबाट कट गरिदिने हो भने हैन, जुन देख्छ दिस क्यान बी कन्सिडर ट्रान्सभर्स सेक्सन है। अनि त्यसपछि अर्को लङ्गिट्युडनल सेक्सन भनेको पनि सेजाइटल सेक्सन नै, ठ्याक्कै यहाँबाट लङ्गिट्युडनली कट गरिदिने हाफमा, द्याट इज अल्सो सेजाइटल सेक्सन। ल त्यसो भए भन त कुन सिमेट्रीलाई हैन, यो मध्येको कुन सिमेट्रीलाई चाहिँ हामी सेजाइटल सेक्सनमा कट गर्न सक्छौं? रेडियल सिमेट्रीलाई कट गर्न सक्छौं, रेडियल सिमेट्री हैन, रेडियल सिमेट्रीलाई कट गर्न सक्छौं, बाइ रेडियललाई कट गर्न सक्छौं हैन, कि बाइल्याटरललाई कट गर्न सक्छौं, बाइल्याटरललाई कट गर्न सक्छौं कि असिमेट्रिकललाई कट गर्न सक्छौं होला। सेजाइटलमा हैन, यो मध्येको तीनवटा सिमेट्री सपोज तिमीलाई दियो भने, एन्ड इफ यु आर आस्क्ड टु कट सेजाइटल सेक्सन हैन, सेजाइटलमा चाहिँ बाइल्याटरललाई चाहिँ हामी टु हाफबाट चाहिँ कट गर्न सक्छौं। सेजाइटल सेक्सनमा चाहिँ बाइल्याटरल सिमेट्री भएको अर्गानिजमलाई चाहिँ हामी सेजाइटल सेक्सनमा लगाउन सक्छौं है। सो त्यो कुरा भयो ल। त्यसो आज चाहिँ अब कन्टिन्यू गर्छौं आजको सर्ट एन्ड स्विट लेक्चर। जे बाँकी थियो अस्ति हैन, त्यो कुरा गर्ने, मिल्छ भने अलिकति प्रोडोजाको पनि बारेमा हामी कुरा गर्छौं। सो स्टे एनर्जेटिक सबैजना है। Recording in progress. So we are continuing with basis of classifications, right? Basis of classifications of animal. Basis of classifications मा के पढिसकेका थियो अस्ति भन त कसैले? We talked about level of organization. Level of organization है, organization. त्यसपछि सिमेट्री पढिसकेका थियौं है, जम लेयर पढिसकेका थियौं ओके है। त्यसपछि सिलम पढिसकेका थियौं ओके ल। आज चाहिँ बडी प्लान पढ्ने है, बडी प्लान पढ्ने। अनि त्यसपछि सर्कुलेटरी सिस्टम, त्योभन्दा पनि अगाडि एउटा अर्को पनि एउटा मेजर पार्ट हुन्छ मेटामेरिजम, सर्कुलेटरी सिस्टम हैन, हल्का मेटामेरिजम पनि हेर्ने है, मेटामेरिजम है। त्यसपछि मिल्छ भने एक्सक्रिटरी सिस्टम पनि पढ्ने है, एक्सक्रिटरी सिस्टम है। एक्सक्रिटरी बेसिसमा चाहिँ हैन, एक्सक्रिटरी प्रोडक्टको बेसिसमा हेर्ने के कस्तो क्लासिफिकेसन हुन सक्छ ल। सो विल टक विथ बडी प्लान।
प्लान्ट हेर त बडी प्लानको हेर त बडी प्लानमा अब एउटा सेल एग्रिगेट हुन सक्छ है, त्यसलाई हामी डिभाइड नै गर्दियौँ। एउटा चाहिँ सेल एग्रिगेट बडी प्लान भन्नाले सेल एग्रिगेसन भएर चाहिँ एउटा अर्गानिजम बनाइदिने हैन, सेल एग्रिगेट बडी प्लान हुन सक्यो। अर्को चाहिँ अलिकति सेल भन्दा माथि हैन, अनि अलिकति अर्को पार्ट हैन, अर्को तरिकाले त्यसलाई हामी ब्लाइन्ड स्याक बडी प्लान भन्छौँ हैन। वी विल सी के होला ब्लाइन्ड स्याक। अनि अर्को चाहिँ ट्युब विदिन द ट्युब बडी प्लान, ट्युब विदिन हैन, ट्युब बडी प्लान भन्छौँ है। अब हेर के हुन सक्छ, सिम्पली सेल एग्रिगेट हैन, सेलहरुको एग्रिगेसन मात्र के सेलहरु चाहिँ छ हैन, अनि सेल एग्रिगेट मात्र हुने तर सेलहरुमा कुनै कोअर्डिनेसन नहुने त्यस्तो कुन फाइलम छ त? त्यस्तो पोरिफेरा, पोरिफेरा। सो सेल एग्रिगेटको बेस्ट एक्जाम्पल के हुन्छ त? पोरिफेरा अथवा स्पन्जेस भन्न पाइयो है। स्पन्जेस भन्ने बित्तिकै पोरिफेरा बुझ्नु पर्यो है, सेल एग्रिगेटमा त्यति। त्यसपछि हैन ब्लाइन्ड स्याक हैन, ब्लाइन्ड स्याकमा कस्तो होला त? जसमा सिम्पली एउटा जस्तै ब्लाइन्ड स्याक भन्नाले स्याकको मिनिङ के हुन्छ? एउटा बोरा जुन हुन्छ, बोरामा के हुन्छ ठ्याक्कै यस्तो हुन्छ, एउटा ठाउँबाट चाहिँ हाल्ने हैन, अनि त्यही ठाउँबाट हाल्ने त्यही ठाउँबाट निकाल्ने हैन, कुनै अर्को के रे इन्ड हुँदैन हैन। त्यही भनेको एउटा स्याक जस्तो हुन्छ, ब्लाइन्ड हुन्छ, अर्को साइडबाट चाहिँ ब्लाइन्ड हुन्छ। सो वी क्यान से ब्लाइन्ड स्याक हैन। यो ब्लाइन्ड स्याक प्याटर्न, ब्लाइन्ड स्याक बडी प्लान चाहिँ कुन अर्गानिजममा देखा पर्छ त? दिस इज फाउन्ड इन हैन सिलिन्ट्रेटा अनि फ्ल्याट वन्सहरुमा हैन। सो वी क्यान से निडारियन्स हैन, निडारियन्स एन्ड प्ल्याटिहेल्मिन्स है, फ्ल्याट वर्म प्ल्याटिहेल्मिन्स। सर यो नै फर्स्ट स्लाइड हो अनि फर्स्ट स्लाइड चाहिँ यो होला, फर्स्ट स्लाइड यो हो हैन, जसमध्ये चाहिँ हामीले यति चाहिँ कभर गरिसकेका थियौं। एन्ड वी आर स्टार्टिङ विथ बडी प्लान है। यो चाहिँ यति चाहिँ हामी लास्ट लेक्चरमै कभर गरेका छौं। ल त्यसपछि हेर है। सो बडी प्लानमा ओके ल म भन्छु है। स्पन्जेस चाहिँ के थियो त? स्पन्जेसमा सेल एग्रिगेसन हुन्छ। ब्लाइन्ड स्याकमा हैन सिम्पली एउटा ठाउँबाट मात्रै आउँछ हैन, चाहे त्यो फुड ल्याउ अनि त्यही ठाउँबाट त्यही स्पेसबाट अथवा त्यही इन्डबाट, इन्ड बुझ्ला, इन्ड टर्म राम्रो होला। एउटा इन्डबाट हैन, एउटा इन्डबाट चाहिँ के कुरा लिने, त्यही इन्डबाट चाहिँ फेरि त्यो कुरालाई चाहिँ एक्सपेल गर्ने, एक्जिट गर्ने है। त्यो कुन कुन अर्गानिजममा पाउँछौं त? अब स्पन्जेस भन्दा अलिकति माथि कुन छ त? सिलिन्ट्रेटा, निडारियन्स। अलिकति माथि कुन छ त? प्ल्याटिहेल्मिन्स हो। यो दुईटामा चाहिँ हामी पाउँछौं ब्लाइन्ड स्याक प्लान है। ल अब यो अलिकति यो अझै क्लियर कतिखेर हुन्छ? अब ट्युब विदिन द ट्युब प्लान पढ्छ हामी। ट्युब विदिन द ट्युब भन्नाले है सिम्पली यति बुझ कि एउटा यस्तो पाइप छ है, एउटा यस्तो पाइप छ अलिकति लार्ज डायमिटर भएको हैन, यो भन्दा अलि स्मल डायमिटर भएको अर्को पाइप होला यसमा है। यही त भयो नि, एउटा ट्युब यो भयो, अर्को ट्युब यो भयो हैन। यो ट्युब यो ब्लू कलर जुन बनाएको ट्युब छ हैन, त्यो के छ त? इनसाइड द ब्ल्याक ट्युब छ हैन। यही ब्लू ट्युब इन द ब्ल्याक ट्युब अथवा ट्युब विदिन द ट्युब हो। यस्तो बडी प्लानलाई चाहिँ हामी ट्युब विदिन द ट्युब बडी प्लान भन्छौँ है। अब इमेजिन गर ठ्याक्कै ह्युमन बिइङ्सलाई हैन, ह्युमन बिइङ्सको के छ? जस्तै ठ्याक्कै मुखबाट चाहिँ हैन ओरल, सपोज दिस इज ह्युमन बिइङ, त्यो मुख भयो हैन, ओरल क्याभिटी। अब यहाँबाट चाहिँ खाना आयो भने हैन, खाना निल्यो भने इसोफेगसमा जान्छ। इसोफेगस हुँदै स्टोमक हुँदै हैन, अब इन्टेस्टाइनहरु, स्मल लार्ज इन्टेस्टाइन हुँदै लास्टमा आउने भनेको कहाँ हो त? एनल क्यानल अथवा एनसमा हो है। सो अब यो यसरी मैले नबनाएर यसलाई सिम्पली स्ट्रेट बनाइदिन्छु अलिकति अझै सजिलोको लागि है। हेर त यो ट्युब भयो हो। दिस इज व्हाट वी कल हैन, एउटा त ट्युब अलरेडी मान्छेको छँदैछ यस्तो हैन, ह्युमन बिइङ्सको हैन। अनि अर्को चाहिँ जीआईटी ट्र्याक ट्युब छ हो। एन्ड दैट इज द रिजन वी सेड ट्युब विदिन द ट्युब बडी प्लान है। अब रट्न नपरोस्, कन्सेप्टबाट क्लियर होस् हो। अब यो ट्युब विदिन द ट्युब बडी प्लान कहाँबाट सुरु हुन्छ त? अर्गानिजम अर्गानिजम हो हैन। अब प्ल्याटिहेल्मिन्स भन्दा अलिकति माथि जान्न पर्यो हैन, निमाटिहेल्मिन्स है।
so we can say tube within the tube body plan is found in हैन एसक्यूएल मिन्सबाट हैन एसक्यूएल मिन्सबाट हैन हुँदै एसक्यूएल मिन्स हुँदै कोर डाटासम्म है ओके अब ट्युब विदिन द ट्युब बडी प्लानमा आखिर के हुन्छ त यसको यस्तो अर्गानिजममा चाहिँ कम्प्लिट है यस्तो अर्गानिजममा के हुन्छ त कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ अथवा एलिमेन्टरी क्यानाल है कम्प्लिट एलिमेन्टरी क्यानाल हुन्छ है अब अर्गानिजम पढ्नलाई यो जहिले पनि एउटा हायरार्की बनाएर पढ्नुपर्छ कि त्यो चाहिँ माइन्डमा होस् तिम्रो ब्रेनमा होस् हैन चाहे कपीमै होस् हैन किन के हुन्छ कि सबसे हाईमा चाहिँ सबसे हाइटमा एक्सेसमा चाहिँ कोड डाटालाई मान्नु पर्यो तिमीले हैन जहिले पनि कोड डाटालाई बुझ्नु पर्यो सो कोड डाटालाई चाहिँ माइन्डमा राख्न पर्यो कोड डाटाको पनि हुमेलाई राख्दिने है अनि त्यसपछि सबसे लोएस्ट जति जान मिल्छ लोएस्ट जाने हैन अब स्पोन्जेस हुन सक्छ कहिलेकाहीँ स्पोन्जेसमा त्यो कुरा चाहिँ नसमातिएला किनभने स्पोन्जेसले चाहिँ हिजो अस्ति नै हेरेको थियो हामीले स्टिल दे आर नट ट्रिप्लोब्लास्टिक हैन डिप्लोब्लास्टिक पनि होइन सो त्यो हरेक एस्पेक्टमा चाहिँ सबसे एउटा हाइएस्टमा पुग्ने कोड डाटा पनि वुमेनलाई रेफरेन्स मान्दिने अनि लोएस्टमा जति पनि पुग्न मिल्छ पुग्ने हैन त्यसरी एउटा कम्प्यारेटिभ स्टडी गर्यो भने सजिलो हुन्छ र इन्ट्रेस्टिङ पनि हुन्छ है एउटा यसलाई टिप्सको रूपमा लियो ओके त्यसो भए ट्युब विदिन द ट्युब बडी प्लान एसक्यूएल मिन्सदेखि चाहिँ कोड डाटासम्म हुन्छ ओके अब क्वेसन यहाँबाट आउँदैन क्वेसन अलिकति भित्रबाट आउँछ हेर अब त हामीले भनिसक्यो कि एउटा ट्युब छ हैन जुन चाहिँ सपोज दिस इज अ ह्युमन बिङ हैन माउथ त्यसपछि यसरी हात होला है ट्रङ्क भयो खुट्टा भयो हैन ल यो ह्युमन बिङ्सको चाहिँ स्टार्ट गरौँ हैन यो माउथबाट उसले खायो माउथबाट खाएपछि मैले ट्युबलाई सिधै डाइरेक्ट स्ट्रेट बनाइदिएँ है सो द्याट त्यहाँ चाहिँ झन्झट नहोस् ल अब एउटा माथि ओपनिङ छ एउटा तल ओपनिङ छ हैन सो इट इज नट अ ब्लाइन्ड हैन दुईटै ठाउँबाट ओपनिङ छ हैन अनि एउटा यो ट्युब भयो हैन ब्लुइश कलरको यो ट्युब छँदैछ हैन यो ट्युब छ यो ट्युब भित्र पनि अर्को ट्युब रेडिश कलरको छ हैन दैट इज द रिजन वी से ट्युब विदिन द ट्युब हैन अनि एसक्यूएल मिन्सबाट सुरु हुन्छ कोड डाटासम्म हुन्छ है दैट मिन्स टु से कम्प्लिट एलिमेन्टरी क्यानाल वी फाइन्ड हियर है ओके अब के हुन्छ त यो अर्गानिजमहरुको भेराइटिज के छ त हैन यस्तो अर्गानिजमहरुमा हैन ट्युब विदिन द ट्युब बडी प्लानमा ट्युब विदिन ट्युब बडी प्लानमा के हुन्छ एउटा माउथ देखियो एउटा एनस देखियो हैन दुईटा ओपनिङ छ एउटा माथि र एउटा तल यस्तो अर्गानिजममा जसमा चाहिँ माउथ सुरुमा आउँछ ड्युरिङ द एम्ब्रायोनिक स्टेज डेभलपमेन्ट स्टेज त्यसलाई हामी प्रोटोस्टोमिक भन्छौँ र त प्रोटो भनेको फर्स्ट हैन प्रोटो भनेको सुरुमा अनि स्टोमा भनेको माउथ है स्टोमा भनेको के हुन्छ त भन त स्टोमा भनेको माउथ जहिले पनि माउथ यो टर्म चाहिँ आजबाट चाहिँ थाहा पाइराख्ने थ्रु आउट द यो बायोलोजीमा जे पढ्छ हामी बायोलोजिकल साइन्समा चाहे त्यो मेडिकल होस् प्यारामेडिकल होस् यो वर्ड चाहिँ काम लाग्छ प्रोटो भनेको फर्स्ट हैन प्रोटो भनेको फर्स्ट त्यसैले प्रोटोजोआ भनेको फर्स्ट एनिमल भन्छौँ नि हामी प्रोटो भनेको भन्नाले स्टोमा भनेको माउथ यस्तो अर्गानिजम जसमा चाहिँ माउथ पहिला डेभलप हुन्छ रादर देन एनस हैन अथवा ल्याटर चाहिँ एनस भन्छ त्यस्तो अर्गानिजमले प्रोटोस्टोमिक भन्छौँ है सो वी क्यान से माउथ डेभलप्स फर्स्ट एन्ड एनस ल्याटर है यस्तो अर्गानिजम चाहिँ हामी प्रोटोस्टोमिक भन्छौँ अब यसको एक्जाम्पल पनि आवश्यक छ त्यसको त्यो एक्जाम्पलमा आउँछौँ त्योभन्दा अगाडि अर्को क्याटेगोरी हेरौँ अर्को हुन्छ ड्युटेरोस्टोम है ड्युटेरोस्टोम अथवा अनि डिटोरोस्टोमिक त्यहीबाट ड्राइभ भयो हैन ड्युटेरोस्टोमिक र एउटा सुन्या होला जस्तै सबैले सुन्या होला कि 12 क्लासको नेपाली पढ्दाखेरि नि हामी सुन्ने गर्थ्यौँ कि एउटा आगन्तुक शब्द हुन्छ एउटा जस्तै धेरै शब्दहरू यस्तो छ जुन चाहिँ संस्कृत ब्रेक भएर बनेको छ अथवा संस्कृतबाट नै डेराइभ छ संस्कृतमा फर्स्टलाई प्रथम भन्छ हैन प्रथम त प्रो त्यहीबाट आएको होला सेकेन्डलाई द्वितीय भन्छ एन्ड द सेम थिङ ड्युटेरोको मिनिङ नै हो सेकेन्ड ड्युटेरोको मिनिङ हो सेकेन्ड
स्टोमाको मिनिङ माउथ है भन्नाले यदि माउथ सेकेन्डमा आउँछ हैन भन्नाले एनस फर्स्टमा डेभलप हुन्छ भने त्यो भनेको त्यो अर्गानिजम भनेको ड्युटेरोस्टोमिक हो है ड्युटेरो द्वितीय भन्ने बुझ्ने है र कहीँ हुन सक्छ कि यो शब्द त्यहीबाट डेराइ पनि हो भएको होला ल त्यसो भए ड्युटेरोस्टोमिकमा के भन्नु मिल्छ त एनस हैन एनस डेभलप्स फर्स्ट हैन एन्ड माउथ ल्याटर है यसलाई हामी ड्युटेरोस्टोमिक भन्छौँ ओके अब एक्जाम्पलमा आउँ है प्रोटोस्टोमिकमा एक्जाम्पल पोरिफेरा होला त भन त पोरिफेरा हुन्छ हुँदैन हुँदैन हैन त्यो त सिम्पली सेल एग्रिगेट मात्र हो हैन सिलेन्टेटा होला त सिलेन्टेटा पनि हुँदैन है हेर यसको स्टार्ट कहाँबाट हुन्छ त बल्ल बल्ल स्टार्ट हुने भनेको हाम्रो एस्केल मिन्सबाट हो है सो वी क्यान से यसको एक्जाम्पलमा वी क्यान से एस्केल मिन्स किनभने एस्केल मिन्स नै हो अर्गानिजम जहाँ चाहिँ हैन दुईटै छ माउथ एन्ड जस ओरल पार्ट पनि छ एबोरल पार्ट पनि छ जहाँबाट एक्सक्रिसन हुन्छ तर त्यो भन्दाको अर्गानिजम पहिला त्यो भन्दाको अगाडिको अर्गानिजमहरुमा ब्लाइन्ड स्याक प्याटर्न थियो ब्लाइन्ड स्याकमा दुईटा ट्युब विदिन द ट्युब मिल्दैन एन्ड ट्युब विदिन द ट्युब नमिलेपछि त्यसमा चाहिँ हुने कुरा नै भएन प्रोटोस्टोमिक अथवा ड्युटेरोस्टोमिक हैन सो एस्केल मिन्स एनालिटा हैन एनालिटा त्यसपछि चाहिँ एस्केल मिन्स एनालिटा पछि हैन आर्थ्रोपोडा अनि मलस्का यिनीहरुमा चाहिँ दिस एनिमल्स आर प्रोटोस्टोमिक अथवा माउथ डेभलप फर्स्ट ड्युटेरोस्टोमिकको एक्जाम्पलहरु के हुन सक्छ त है जसमा चाहिँ माउथ डेभलप्स ल्याटर हैन माउथको एस्पेक्टमा भन्ने सेकेन्ड माउथ डेभलप हुन्छ भने ड्युटेरोस्टोमिक हैन फर्स्टमा माउथ डेभलप भने प्रोटोस्टोमिक यसको एक्जाम्पल बाँकी के रह्यो त एकाइनोडर्माटा हैन एकाइनोडर्माटा अनि सबै कोडाटाहरु चाहिँ हैन कोडाटाहरु भन्नाले हामीहरु पनि के हो त ड्युटेरोस्टोमिक हो हैन एनस डेभलप्स फर्स्ट माउथ डेभलप्स ल्याटर दिस इज द टु मेजर पार्ट अफ ट्युब विदिन द ट्युब बडी प्लान है प्रोटोस्टोमिक र ड्युटेरोस्टोमिक यसको एक्जाम्पल पनि धेरै इम्पोर्टेन्ट छ एस्केल मिन्स हैन एनालिटा आर्थ्रोपोडा मलस्का प्रोटोस्टोमिक अनि बाँकी चाहिँ एकिनोडर्माटा र कोडाटा चाहिँ ड्युटेरोस्टोमिक ल यहाँसम्म सबै क्लियर छ है यस सर क्लियर छ भने अब वी क्यान प्रोसिड फर्दर ल त्यसो भए अर्को बेसिस हेरौं हैन अनि अर्को बेसिस के छ त अर्को बेसिस सर्कुलेटरी सिस्टम है ल सर्कुलेटरी सिस्टमलाई किन एस्पेक्ट मान्नु सर्कुलेटरी सिस्टमलाई एस्पेक्ट मान्नको एउटा अर्को पनि कारण छ है अलिकति योमा चाहिँ कन्क्रिट आइडियाहरु छ के धेरै एक्सेप्सन्सहरु छैन रिप्रोडक्सनमा त एकदमै एक्सेप्सन छ हैन हामी भन्छौं कहीं न कहीं वी थिंक कि एउटा सेक्सुअल रिप्रोडक्सन हेर त सेक्सुअल रिप्रोडक्सन अलिकति माथिल्लो अर्गानिजमहरुले गर्छ होला भनेर वी एस्पेक्ट है तर सबसे फर्स्ट जुन पहिला मानिन्थ्यो जुन फर्स्ट फाइलम प्रोटोजोआमा हैन मलेरिया प्यारासाइटहरु जुन छ दे डु ग्यामोगोनी एन्ड हैन के रे ग्यामोगोनीहरु गर्छ जस्ट वी क्यान फाइन्ड सेक्सुअल रिप्रोडक्सन वी क्यान फाइन्ड इन दैट अर्गानिजम अल्सो हैन अनि बिस्तारै माथि आउँदाखेरि फेरि सेक्सुअल यस्तो छ यो भेराइटिज अलिकति धेरै नै कम्प्लेक्स भएकोले सेक्सुअल रिप्रोडक्सनलाई क्लासिफिकेसन मान्न अलिकति गाह्रो हुन्छ हैन सो सर्कुलेटरी सिस्टम क्यान बी एस्पेक्ट हैन सर्कुलेटरी सिस्टम अलिकति बताउँछ कि यसरी हायरार्की सेट हुन सक्छ है ल सो सर्कुलेटरी सिस्टम हेरौं सर्कुलेटरी सिस्टम त सबसे पहिला एउटा इन्फर्मेसन के पाउनु पर्यो त सर्कुलेटरी सिस्टम स्टार्ट्स फ्रम एनालिटा है स्टार्ट्स फ्रम एनालिटा है भन्नाले त्यो भन्दा अघिल्लो अर्गानिजमहरुमा हैन वी डु नट फाइन्ड एनी टाइप अफ सर्कुलेसन है सर्कुलेटरी सिस्टम स्टार्ट हुन्छ एनालिटाबाट सर्कुलेटरी सिस्टममा एउटा हुन्छ ओपन सर्कुलेसन है ओपन सर्कुलेसन
अर्को हुन्छ हैन ओपन सर्कुलेसन, अर्को हुन्छ क्लोज सर्कुलेसन। क्लोज्ड र ओपन। ओपनको मिनिङ के आखिर? ओपनको मिनिङ यही भयो हैन कि कुनै एउटा के अरे ट्युब छैन हैन, कुनै एउटा भेसल्सहरू छैन है। अनि यतिकै सपोज यहाँ हार्ट होला हैन, हार्ट समहाउ होला, अब त्यो 2 च्याम्बर 3 च्याम्बर हैन, केही होला सर्टेन एउटा पार्ट होला जुन चाहिँ हार्टको काम गर्छ होला। त्यो हार्टबाट चाहिँ हैन सिम्पली यतिकै बडीमा आएर हैन यतिकै अर्ग्यानहरुमा चाहिँ आएर हैन त्यो ब्लडहरु भयो हैन। अब ब्लडको कन्सेप्ट यो नबुझ्ने कि ब्लड रेड नै हुनुपर्छ भन्ने छैन हैन। कतै यदि हेमोसाइनिन पिगमेन्ट छ भने ब्लू हुन सक्छ होला हैन, जस पिगमेन्ट अनुसार पनि फरक हुन्छ। र माना कि ब्लड आयो रे है, अब ब्लड यतिकै छ त यो कुनै अर्ग्यान होला हैन, एउटा अर्ग्यान दुईटा अर्ग्यान, सिम्पली यसलाई के गर्छ त यो सर्कुलेसनले यो अर्ग्यानलाई वास मात्र गरिदिन्छ। अनि यहाँ अर्ग्यानले आफ्नो टिस्यु के न्युट्रिसनहरु पाउँछ होला। अनि फेरि हैन त्यहीबाट यो जस यसमा कुनै एउटा प्याटर्न छैन के, त्यसैले यसलाई ओपन सर्कुलेसन भन्छ। क्लोज सर्कुलेसनमा के हुन्छ होला हेर त, इमेजिन गर सपोज दिस इज हार्ट है, हामीलाई इमेजिन गर है। मैले त्यही भएर सुरुमा एउटा डिफरेन्स दिए कि अलिकति एडभान्स कुरालाई इमेजिन गर्नलाई मान्छेलाई इमेजिन गर्न दिने के। दिस इज हार्ट हैन, अब यहाँबाट आयो हैन, एउटाबाट आर्ट्रीहरु छुट्छ हैन, आर्ट्रीहरु आउँछ। यो आर्ट्रीहरु फर्दर के हुन्छ त, आर्ट्रीहरु डिभाइड हुन्छ आर्टेरियोल्समा हैन, आर्टेरियोल्सहरुमा। यो आर्टेरियोल्सहरुले बल्ल हैन सिधै यो अर्ग्यानको हैन क्यापिलरी सुनेको छौ नि हामीले, अर्ग्यानको क्यापिलरी सम्म पुग्छ हैन। अनि त्यहाँबाट यो चाहिने जति चाहिँ ब्लड चाहिँ दिन्छ अर्ग्यानलाई हैन, यहाँबाट चाहिँ ब्लडहरु दियो। अनि फेरि यहाँबाट फेरि कलेक्ट गरेर यहाँबाट चाहिँ भेना कापा हुँदै हैन पुर्याइदिन्छ हार्ट। सो इन दिस वे वी से कि यूज क्लोज सर्कुलेसन हैन। अर्ग्यान सम्ममा पनि त्यहाँ चाहिँ ब्लड यतिकै हाफाजार्डली छोडेन, यहाँ चाहिँ सिधै आउँछ अनि अर्ग्यानमा वास मात्र गरिदिन्छ। दैट इज द रिजन वी से दिस द ओपन सर्कुलेसन। कुनै एउटा पार्टिकुलर त्यसको डाइरेक्सन हुँदैन है। सो ओपनमा हामी के भन्न सक्छौं, ओपन सर्कुलेसनमा वी क्यान से कि यसमा के हुन्छ त आर्टरी हैन, आर्टेरी जुन छ हैन मे और मे नट बी प्रेजेन्ट, मे नट बी प्रेजेन्ट है। तर तिम्रो क्लोजमा के हुन्छ त आर्टरी हुनै पर्यो, आर्टरी कम्पल्सन हैन, कम्पल्सरीली प्रेजेन्ट। त्यसपछि ओपनमा हैन हार्ट हुन नि सक्छ नहुन नि सक्छ हैन। वी विल सी जब हामी लेक्चर फर्दर प्रोसिड हुन्छ हाम्रो फाइलमहरु, त्यतिखेर वी क्यान सी हैन हार्ट मे और मे नट प्रेजेन्ट हैन, मे नट प्रेजेन्ट। तर क्लोजमा चाहिँ हार्ट हुनै पर्छ, हार्टको प्रेजेन्स हुनै पर्छ हैन। अब ओपनमा हैन कुनै क्यापिलरी नै हुँदैन, मतलब आर्टरी त हुन सक्छ अथवा नहुन सक्छ, त्यो त सम्भावनामा छ। तर ओपनमा चाहिँ जब अब त्यो लग्ने हैन क्यापिलरी र भेन हुँदै हुँदैन। सो वी क्यान से नो क्यापिलरी हैन, क्यापिलरी अनि नो भेन। तर चाहिँ यहाँ चाहिँ प्रेजेन्ट हुन्छ, क्यापिलरी पनि हुन्छ हैन, क्यापिलरी पनि हुन्छ अनि भेन पनि हुन्छ। अनि त्यही भएर चाहिँ यो एउटा क्लोज सर्कुलेसन देखाए हैन। मैले किन यो ब्लुइश बनाएको होला, ब्लुइशले के डिनोट गर्छ कि समवेयर द ब्लड हैज बीन इम्प्योर नाउ हैन, अक्सिजनको लेभल चाहिँ कम भइसकेको छ। रेडले के डिनोट गर्छ त यहाँ चाहिँ प्योर ब्लड छ, आर्टेरियलहरुमा चाहिँ प्योर ब्लड हुन्छ, भेनसहरुमा चाहिँ इम्प्योर ब्लड हैन। त्यही भएर त्यो रेड र ब्लुइशको एउटा कम्बिनेसन। ओके, अब यहाँ चाहिँ हैन यो क्लोज्डमा क्यापिलरी प्रेजेन्ट हुन्छ। र क्यापिलरी नै सबसे इम्पोर्टेन्ट कुरा हो। क्यापिलरी बुझिरहेछौँ नि हामी, क्यापिलरी भनेको सबसे त्यो लोएस्ट पार्ट, सबसे द लास्ट पार्ट हैन, जसले चाहिँ हाम्रो टिस्युहरुलाई चाहिँ सप्लाई गर्छ ब्लड हैन। हाम्रो टिस्युहरुमा चाहिँ सप्लाई गर्ने भनेको त्यही हो। ठीक छ, एओर्टाले अथवा आर्टरीहरुले लग्देला, तर जहाँ एक्सचेन्ज हुन्छ हैन, ग्यासेस के अरे यो टिस्यु एक्सचेन्ज भयो, ग्यासेस एक्सचेन्जहरु भयो, त्यो हुने भनेको कहाँ हो त, त्यो हुने भनेको लास्टमा क्यापिलरीले नै गर्छ है। ल अब यति भइसकेपछि, ती चारवटा पोइन्ट थाहा पाइसकेपछि अलिकति एक्जाम्पल हेरिदिने हो भने सर्कुलेटरी सिस्टम सक्छ।
क्लासिफिकेसन बेसिस अब हेर ओपन सर्कुलेसन सिस्टम अभियसली यो त्यति ढङ्गको छैन भने तलतिर होला हैन लोअर अर्गानिजममा होला अनि लोअर अर्गानिजमको पनि एउटा बेस पोइन्ट के सेट गरिसक्यो त यो स्टार्ट हुने भनेको एनालिडाबाट हो हैन त्यसो भए हैन यो यसमा ओपन सर्कुलेसनमा हैन ओपन सर्कुलेसनमा कहाँबाट हुन्छ ओपन सर्कुलेसन कहाँ आउँछ त विल सी आर्थ्रोपोडामा हुन्छ है त्यसपछि मलस्कामा हुन्छ अनि त्यसपछि एकाइनोडर्माटामा हुन्छ एकाइनोडर्माटामा हुन्छ हैन क्लोज सर्कुलेसन पाउने भनेको हैन विल सी इट इन कोडाटा एनालिडामा पनि क्लोज सर्कुलेसन पाउँछ ल दिस इज अल अबाउट सर्कुलेटरी सिस्टम है क्लोज सर्कुलेसन कन्सेप्ट थाहा पाइराख्नु पर्यो कि क्यापिलरी हुन्छ भेन हुनु पर्यो हैन ओपनमा त्यो सब नभए पनि हुन्छ त्यसो हुँदैन क्यापिलरी र भेन हुँदैन आर्टरी हुन नै सक्छ अथवा नहुन नै सक्छ ल दिस इज द कन्सेप्ट अफ क्लोज्ड एन्ड ओपन सर्कुलेसन हैन अब क्लोज र ओपन सर्कुलेसन सुन्ने बित्तिकै कन्फ्युज नहुने है अब त्यसै गरी कहिलेकाहीँ फ्रगमा हामी भन्छ फ्रगमा चाहिँ ओपन हुन्छ वुमेनमा चाहिँ क्लोज हुन्छ किनभने फ्रग अलिकति तल छ वुमेन भन्दा हैन त्यो कम्प्यारिजन पनि ठिक भएन किनभने होल को डाटामै के रहेछ त क्लोज सर्कुलेसन रहेछ हैन अब फ्रग हाम्रो सिलेबसमा छ त्यही भएर त्यहाँ चाहिँ भन्छ ओपन सर्कुलेसन त्यस्तो होइन द्याट अल्सो कन्सिस्ट अफ क्लोज सर्कुलेसन ल यो पनि एउटा बेसिस भयो है अर्को बेसिस हैन मेटामेरिजम अथवा सेगमेन्टेसन हैन त्यसले त्यति खासै क्लासिफिकेसनमा त गर्दैन तै पनि हेरौँ हामी है मेटामेरिजमको अर्को नाम नै सेगमेन्टेसन है अथवा अर्गानिजम चाहिँ सेगमेन्टमा डिभाइड हुन्छ हैन अब सेगमेन्ट हेर सेगमेन्ट हरेक किसिमको हुन्छ इभन हेर्ने हो भने वी आर सेगमेन्टेड हैन हेड थोराक्स हैन अथवा हेड एब्डोमेन छ अरु अर्गानिजम पनि हेड नेक थोराक्स हेड नेक एब्डोमेन अनि त्यही भनेको सेगमेन्टेसन है त सेगमेन्टेसनको सेगमेन्टेसनमा पनि हैन दुई किसिमको सेगमेन्टेसन हुन्छ एउटा एक्सटर्नल र अर्को इन्टर्नल है मेटामेरिजम अथवा सेगमेन्टेसनमा के हुन्छ त एउटा एक्सटर्नल सेगमेन्टेसन है अनि अर्को के हुन्छ त इन्टर्नल सेगमेन्टेसन हुन्छ इन्टर्नल सेगमेन्टेसन र एक्सटर्नल र इन्टर्नल भन्नाले एउटा अर्गानिजम यस्तो छ जुन चाहिँ भित्रबाट सेगमेन्टेड छ ल सपोज सेगमेन्ट यसरी सेगमेन्ट आयो तर बाहिरबाट चाहिँ सिम्पली हैन बाहिरबाट सिम्पली एउटा लेयर मात्र होला जसले चाहिँ त्यसलाई त्यो सेगमेन्टेड भएको फिल नै नगर्न देला हैन अथवा जो सेगमेन्टेड फिल नै नहोला हैन अर्को अर्गानिजम यस्तो छ कि जसरी सेगमेन्टेसन भयो जसरी भित्र सेगमेन्ट छ त्यसै गरी बाहिर पनि त्यही अनुसारले सेगमेन्टेड छ है हो यसको बेस्ट एक्जाम्पल के हो त अर्थवर्म अथवा एनालिडा है जसमा चाहिँ दुईटै सेगमेन्टेसन हुन्छ हैन इन्टर्नल र एक्सटर्नल सेगमेन्टेसन दुईटै वी क्यान से वी फाइन्ड बोथ सेगमेन्टेसन अनि जहाँनिर चाहिँ दुईटै सेगमेन्टेसन हुन्छ जहाँनिर चाहिँ बोथ सेगमेन्टेसन हुन्छ हैन सेगमेन्टेसन हुन्छ त्यसलाई भन्छौँ ट्रु सेगमेन्टेसन हैन अनि पछि यो भन्दा लोअर अर्गानिजमहरु जुन छ एनालिडाहरु भन्दा उनीहरुमा चाहिँ खासै प्योर सेगमेन्टेसन पाउँदैन हैन त्यो सबै स्युडो सेगमेन्टेसनहरु स्युडो मेटामेरिजमहरु है ट्रु सेगमेन्टेसन कहाँ पाउँछ भने सोध्यो भने दैट इज फाउन्ड इन एनालिडा अब यो भन्दा तल अर्गानिजमहरु जस्तै के फ्ल्याटवर्म्सहरु भयो हैन यिनीहरुमा चाहिँ जस्तो प्रोक्रोटिड्स होला हैन यसरी देख्छ हैन तर त्यो भित्रबाट मात्र अलिकति डिभाइडेड हुन्छ हैन त्यो चाहिँ त्यो बाहिर दुईटै बोथ एक्सटर्नल र इन्टर्नल हुँदैन हैन अनि त्यसलाई हामी के भन्छौं फल्स सेगमेन्टेसन अथवा स्युडो सेगमेन्टेसन हैन अनि हुँदाहुँदै स्युडो मेटामेरिजम पनि भन्छ है सो वी क्यान से
स्यूडो मेटामेरिज्म अर्थात फल्स सेगमेन्टेसन। फल्स सेगमेन्टेसन कहाँ पाउँछ त वी क्यान यसको बेस्ट एक्जाम्पल के हो त फ्ल्याट वर्म्सहरु हो हैन फ्ल्याटी एलिमेन्ट्सहरु। दिस इज समथिङ द्याट वी हेभ टु नो इन अबाउट सेगमेन्टेसन। सेगमेन्टेसनलाई अझै डिटेलमा नै हेर्छौँ हामी हैन जब फाइलमहरु पढ्छौँ अरु। त्यसपछि अर्को आउँछ हैन अर्को बेसिस अफ क्लासिफिकेसन त्यो कोडाहरुमा कस्तो सेगमेन्टेसन आर्थ्रोपोडामा फेरि आर्थ्रोपोडामा एक्सटर्नल सेगमेन्टेसन भयो हैन जस्तै सिम्पली हेड छ नेक छ हैन हेड अरु त्योभन्दा अघिल्लो हैन हेड थोरेक्स एब्डोमेन हैन जो सिम्पली बाहिरबाट मात्र सेगमेन्टेड छ भित्रको चाहिँ त्यो अर्गानहरु चाहिँ भित्रको पार्ट्सहरु चाहिँ सेगमेन्टेसन छैन। त्यसमा चाहिँ आर्थ्रोपोडामा वी क्यान से कि आर्थ्रोपोडामा हैन एक्सटर्नल सेगमेन्टेसन हुन्छ। ल त्यसो अब एक्सक्रिटरी प्रोडक्ट्स हैन अथवा एक्सक्रिटरी वेस्टको बेसिसमा पनि हेरौँ हैन कसरी डिभाइडेड हुन सक्छ कसरी अर्गानिजमहरु क्लासिफाइड हुन सक्छ है। ल एक्सक्रिटरी प्रोडक्ट हैन अलिकति एक्सक्रिटरी सिस्टमको कुराहरु याद गर्नु तपाईले हैन के हुन सक्छ त एक्सक्रिटरी प्रोडक्ट्स हैन जस्ट नाइट्रोजनस वेस्ट हो हैन हाम्रो बडीमा जुन एक्सक्रिटरी प्रोडक्ट्स जुन छ त्यो फाइनली नाइट्रोजनस वेस्ट नै हो नाइट्रोजन कम्पाउन्ड नै हुनु पर्छ। त्यो नाइट्रोजन कम्पाउन्ड एमोनिया हुन सक्छ है एमोनिया हुन सक्छ NH3 त्यो नाइट्रोजनस कम्पाउन्ड युरिया हुन सक्छ युरिया हुन सक्छ हैन जसलाई हामी युरियोटेलिक भन्छ टेलिक नै भन्दिम न अलिकति अझै सुहाउँछ एमोनोटेलिक हैन अनि यदि युरिया निकाल्छ भने युरियोटेलिक अर्गानिजम भन्ने हैन यदि युरिक एसिड निकाल्छ भने त्यसलाई हामी युरिकोटेलिक भन्छौं हैन युरिकोटेलिक भन्छौं। कुनै अर्गानिजमले एमिनो एसिड पनि निकाल्दिन्छ त्यसलाई हामी एमिनोटेलिक भन्छौं हैन कहिलेकाहीँ चाहिँ गुआनिनहरु पनि निकाल्छ त्यसलाई हामी गुआनोटेलिक भन्छौं। This is the basis of classification of organism on the basis of excretory products हैन अब माने एमोनिया निकाल्यो हैन त्यसलाई एमोनोटेलिक भन्नु। एमोनिया एउटा अलिकति हैन एमोनिया इज हाइली टक्सिक सब्स्टेन्स है यो चाहिँ एमोनिया को एक्सक्रिसन को लागि चाहिँ हैन एमोनिया एक्सक्रिसन को लागि चाहिँ एकदम पानी धेरै चाहिन्छ है वाटर धेरै चाहिन्छ भनेपछि तिम्रो माइन्डमा यो सेट गर्न पर्यो सबैले कि यदि कुनै पनि अर्गानिजमले एमोनिया एक्सक्रिट गर्दैछ भने त्यो हैन के होला त कुन नेचरको होला भन त टेरेस्ट्रियल होला त हैन त्यो एक्वाटिक होला हैन जस पानीमा बस्छ होला त्यस्तो अर्गानिजमहरुले आफै हैन आफसे त्यही प्याटर्नमा फलो गर्दै गएर एमोनिया प्रोड्युस गर्ने उनीहरुमा क्षमता भयो है। त्यसको एक्जाम्पलहरु वी क्यान सी प्रोटोजोआहरु हुन सक्छ हैन प्रोटोजोआ त्यसैगरी स्पोन्जेसहरु हुन सक्छ स्पोन्जेसहरु हुन सक्छ हैन त्यसैगरी तिम्रो यो सिलेन्ट्रेटा हैन नाइडेरियन्सहरु हुन सक्यो है फिशेसहरु हुन सक्यो हैन फिशेसहरु पनि बोनी फिशहरु हुन सक्यो हैन त्यसपछि यो जुन जस्तो हामी भन्छौं नि ट्याडपोल हैन जुन फ्रगको कुनै लाइफको स्टेज होला हैन ट्याडपोल हैन ट्याडपोल के हुन्छ त एम्फिबियन नेचरको हुन्छ हैन सो एम्फिबियन्स ट्याडपोल हैन एम्फिबियन्स ट्याडपोल जसले चाहिँ दुईटै हैन वाटर र टेरेस्ट्रियल दुईटैमा उसको लाइफ स्टाइल होस् हैन यदि जस्ट वाटर छ भने त्यस्तो ट्याडपोलहरु चाहिँ एमोनोटेलिक हुन्छ एम्फिबियन्स
ट्याडपोलहरुमा चाहिँ दे आर एमोनोटेलिक इन नेचर है। यिनीहरू यस्तो अर्गानिजम हो जस्ट एउटा ब्याक अफ द माइन्ड के राख्नु पर्यो, एमोनिया हुने बित्तिकै बुझ्न कि त्यसको लागि एक्सक्रिसनको लागि वाटर धेरै चाहिन्छ, त्यो अर्गानिजम अभियसली एक्वेटिक नेचरको होला। युरियोटेलिक हैन, जसमा चाहिँ युरिया एक्सक्रिट गर्ने हैन, युरिया एक्सक्रिट गर्ने के हो त, जस्तै वुमेनहरुको मेजर एक्सक्रिटरी प्रोडक्ट के हो, वी आर युरियोटेलिक हैन, जहाँ चाहिँ एक्सक्रिट के गर्छ त, युरिया एक्सक्रिट गर्छ, युरिया एक्सक्रिसन हुन्छ हैन, एक्सक्रिसन हुन्छ, त्यो भनेको युरियोटेलिक हो हैन। अनि युरियोटेलिकको बेस्ट एक्जाम्पलहरु हैन, एउटा त वी क्यान से म्यामल्सहरु भयो, म्यामल्सहरु, त्यसपछि हामी छौं हैन, त्यसपछि फिशेसहरु हैन, कार्टिलेजिनस फिशहरु हैन। अब हेर एक्जाम्पल अहिले याद नरहला हैन, तर यो सिम्पली एउटा बेस हो के, फाउन्डेसन मात्र हो। यसमाथि टेकेर अरु फाइलमहरु हैन, कोडाटा समय पुग्नेवाला छ हामी हैन। त्यो क्रममा मलेरियाहरु पढ्छौं प्रोटोजोआबाट हैन, इम्पोर्टेन्ट, त्यसपछि अर्थवर्म पढ्छौं डिटेलमा, फ्रग पढ्छौं हैन, अनि कोडाटासम्म पुग्छौं। सो दिस इज सिम्पली अ बेस लाइन, एउटा बेसिक सेटअप हो। अहिले याद नहोला भने पनि नआत्तिने हैन, बिस्तारै बिस्तारै याद हुँदै जान्छ। युरियोटेलिक भयो हैन, युरियोटेलिकमा म्यामल्स भयो, कार्टिलेजिनस फिशहरु भयो है। त्यसपछि युरिकोटेलिक, जसमा चाहिँ युरिक एसिड हैन, युरिक एसिड चाहिँ सिक्रिसन गर्ने। युरिक एसिड चाहिँ मोस्ट अफ द केसमा हैन, युरिक एसिडको हैन एउटा फिचर्स के हुन्छ त, जसले धेरै बेरसम्म बडीमा रहिरहँदैन हैन। ओके, अब यस्तो अर्गानिजम खोजौं जसमा चाहिँ यस्तो एक्सक्रिटरी प्रोडक्ट रह्यो भने त्यसलाई भारी हुन्छ, अनि त्यसको चाहिँ जुन नर्मल एडाप्टेसन छ हैन, नर्मल दिनचर्या छ, त्यसमा चाहिँ उलाई गाह्रो पर्ला हैन। जस्तै एउटा बर्डलाई हैन, एप्सहरुलाई चाहिँ यदि उड्नु छ भने हैन, उनीहरु यस्तो यो एक्सक्रिटरी प्रोडक्टहरुलाई राख्यो भने उड्न गाह्रो हुन्छ हैन। अनि सो छिटै जोस खाना खायो अथवा जोस छिटै आफ्नो इन्जेक्सन गर्यो अनि छिटै एक्सक्रिसन पनि गर्यो भने त्यो हिसाबले त एटलिस्ट यो एक्सक्रिटरी प्रोडक्टको हिसाबले त एटलिस्ट उसको बडी हल्को हुन्छ हैन, अनि उलाई भोलान्ट एडाप्टेसनहरुमा चाहिँ सजिलो हुन्छ हैन। इन दैट पर्पस नेचरले उलाई बनायो अनि उले पनि आफुलाई इभल्भ गर्दै गयो कि म चाहिँ युरिक एसिड नै बनाउँछु एक्सक्रिटरी प्रोडक्ट हैन। अनि त्यस्तो अर्गानिजमहरुमा चाहिँ एक्सक्रिटरी प्रोडक्ट युरिक एसिड हुन्छ हैन, जसलाई चाहिँ भोलान्ट एडाप्टेसनहरु गर्न पर्यो हैन। मोस्ट अफ द केसमा एक्सेप्सन त एक्जिस्ट हुन्छ नै हैन। सो अलमोस्ट इन्सेक्ट्सहरु हैन, अलमोस्ट एभ्री इन्सेक्ट्स हैन, मोस्ट अफ द इन्सेक्ट्स हैन जसलाई उड्नु पर्ने हो, अनि बर्ड्सहरु, एप्सहरु, यिनीहरु के हो त युरिकोटेलिक हो हैन। के ल्यान्ड रेप्टाइल्सहरु पनि, स्नेक्सहरु भयो, लिजार्ड्सहरु भयो, यिनीहरु पनि युरिकोटेलिक नै हो है। कन्सेप्ट त्यहाँबाट छ कि युरिक एसिड चाहिँ किन बनाउनु पर्दो रहेछ अथवा किन बन्नु पर्छ, किन बन्छ भनेर है। दिस इज अबाउट युरिकोटेलिक अर्गानिजम हैन। त्यसपछि एमिनोटेलिक हेर हैन, जसमा चाहिँ एमिनो एसिड नै एक्सक्रिसन होस् है। अब एमिनो एसिड्स के हो त, प्रोटिनको सबसे स्मलेस्ट मोलिकुलर फर्म हो, अथवा प्रोटिनको सबसे डाइजेस्टेड। यदि हामी प्रोटिन खाइरा छौं, प्रोटिनलाई इफेक्टिभली बडीमा लगाउन चाहन्छौं भने त्यो पहिला इट मस्ट बी डाइजेस्टेड टु अप टु एमिनो एसिड्स हैन। त्यही एमिनो एसिड्सहरु बिस्तारै बिस्तारै एउटा स्टोरको फर्ममा हामीले जस अरु मेटाबोलिजममा हेल्प गर्छ है। एमिनोटेलिक अर्गानिजमहरु कस्तो हुन्छ त, एमिनोटेलिक खासमा हैन यो मलस्काहरु भयो हैन, मलस्काहरुमा चाहिँ एमिनोटेलिजम पाउँछौं हामी हैन, एमिनोटेलिक अर्गानिजमहरु। अनि केही एकिनोडर्म्सहरु जस्तै एस्टेरियास हैन, एस्टेरियासमा पनि वी विल फाइन्ड एमिनोटेलिक एज एक्सक्रिटरी प्रोडक्ट्स हैन। अनि त्यसपछि गुआनोटेलिक हैन, गुआनोटेलिक भन्नाले यो त इम्पोर्टेन्ट छैन तै पनि हेर्दै राखौं हैन। गुआनोटेलिजम जहाँ चाहिँ गुआनिन नै आउँछ हैन, यो चाहिँ केमा आउँछ त, स्पाइडरहरुमा आउँछ, स्पाइडर्स भयो हैन, स्कर्पियन्सहरु भयो हैन, स्कर्पियन्सहरु भयो, यिनीहरुमा चाहिँ
गुवानोटिलिजम देखिन्छ। ल यो चाहिँ जस्ट एउटा बेसिक सेट पोइन्ट थियो हैन। दिस वर द बेसिस अफ क्लासिफिकेशन्स है। यहाँ त ए सो वी डिस्कस्ड अन लेभल अफ अर्गनाइजेसन सिमेट्री थाहा पाएँ, जर्म लेयर, सिलम, बडी प्लान, सर्कुलेटरी सिस्टम, मेटाबोलिजम, एक्सक्रिटरी पोटेन्शियल हैन। अब यसलाई चाहिँ हेरेर चाहिँ एटलिस्ट पोरिफेराबाट कोडाटासम्म नै हेर्ने एउटा एट अ ग्लान्समा हैन, एट अ भिजनमा चाहिँ हामीले हेर्यौं हैन। अब यसलाई अझै डिटेलमा हेर्दै जाने एउटा एउटा फाइलम गरेर हैन। सो यति कुरा हो बेसिस अफ क्लासिफिकेसन है। थ्यांक यू एभ्रीवन फर योर अटेन्सन। Recording stopped. ल अरु केही छ भने आजको लेक्चरमा केही कन्फ्युजन छ भने सोध है पहिले। अनि फर्दर लेक्चरबाट चाहिँ हामी एउटा फ्रेस चाहिँ स्टार्ट गर्छौं हैन। अब प्रोटोजोआबाट स्टार्ट गर्नुपर्छ भने प्रोटोजोआबाट गरौँला, अथवा पोरिफेरा हेरेर हामी स्टार्ट गर्छौं। जस मलेरिया पनि छिटो छिटो कभर होस् हैन, एउटा डिजिज। अनि त्यसपछि स्क्यारियासिस केसरी स्क्यास भन्छ के अरे उता जिआरडियासिसहरु कभर होस् त्यो हिसाबले। ल कसैलाई केही कन्फ्युजन त छैन नि आजको यतिमा? छैन दाइ है कसैलाई कुनै स्लाइड त छुट्या छैन नि? छ अहिले 6 स्लाइड छ। ल सबैलाई हरेकलाई क्लियर छ भने आजको लागि हामी यति राख्छौं है। थ्यांक यू।